हेलो एवरीवन, गुड मॉर्निंग गुड मॉर्निंग एंड दिस इज स्वागत छ मेरो अर्को नयाँ ब्लगमा। होइन आज चाहिँ हामी रङ्गदीप जाँदैछौँ अनि आज चाहिँ हाम्रो पैदल यात्रा हो। आज चाहिँ कुनै मोटो ब्लगिङ होइन होइन अनि त्यस्तै नै छ। तपाईँ पनि हेरेर इन्जोय गर्नुहोला होइन। त्यस्तै छ गाइज, बाटोको यात्रा। हामी तिनजना हुन्छौँ सायद आज, हेर्दै जाउँ, बिहान निस्किँदैछौँ। ओके गाइज, लेट्स इन्जोय ल। हेलो गाइज, फेरि पनि प्लान चेन्ज भयो होइन, प्लान चाहिँ चेन्ज भयो अनि त्यसपछि हामी चाहिँ यसो हिँडेर जाँदैछौँ होइन। फेरि पनि बाइकमै जाने भन्ने कुरा भयो रामपुरसम्म, अनि त्यसपछि रामपुरसम्म चाहिँ हामी बाइकमै हिँड्छौँ होला होइन। त्यस्तै छ गाइज, अब अरू त के भन्नु होइन, यस्तै नै छ हो गाइज जिन्दगीमा। प्लान कतिखेर कसरी चेन्ज हुन्छ त्यो थाहा नै हुँदैन क्या, अनि त्यही भएर यो चाहिँ मैले जहिले बाइक लाने के भन्छ बाटो होइन म देखाउँछु ल। यो चाहिँ हेर्नुहोस् गाइस, यो यहाँ चाहिँ मोटर पुल भन्दैछ, यहाँ यस्तो छ बाटो। अस्ति चाहिँ हिलो न हिलो थियो, अहिले चाहिँ त्यो ठिकै भइरहेछ होइन। अनि यो बर्खा पानी ठुलो भयो भने यहाँनिर चाहिँ यो पुल बनेको छ होइन, जो स्थगित छ। अब दसैँ लगभग दसैँदेखि नै होला स्टार्ट हुन्छ, अनि त्यसपछि माथि चाहिँ जोलुङ्गे पुल छ होइन। यस्तै छ गाइजहरू, यहाँनिर मिक्सर छ होइन। यस्तै मजे यस्तो छ होइन गाइज। यस्तो खोला चाहिँ यस्तो छ, अनि यस्तै बाटो चाहिँ हामीले चाहिँ बाइकहरू तार्नुपर्छ होइन, यस्तो तरिकाले। अछु, यहाँ त पानी पनि कस्तो चिसो हुन्छ भने यो सिधै मूल फुटेर होइन, मूल फुटेर अनि त्यसपछि हिमालबाट बगेर आएको खोला हो क्या यो पोक्तिङ खोला चाहिँ। अनि त्यही भएर यो चाहिँ एकदमै चिसो हुन्छ होइन, धेरै चिसो पानीमा खेल्यो भने पनि त्यो के भन्छ कस्तो त्यो हुन्छ नि खटेरहरू आउँछ क्या यता चाहिँ। त्यही भएर धेरै चिसो पानीमा खेल्नु पनि हुँदैन, यस्तो तरिकाले गइरहेको छ होइन। बगी गयो जस मजा पनि हुन्छ पानी खेल्दाखेरि, अनि त्यसपछि यो खोलामा चाहिँ हुन्छ नि पाहरू माछाहरू पनि पाउँछ, अनि त्यसपछि यस्तो गडाङ गुडुङ बाटोहरू छ, अनि यस्तै बाटोबाट चाहिँ हामीले बाइक लानुपर्ने अवस्था हुन्छ, लानुपर्ने हुन्छ होइन। अब के गर्नु, यस्तै नै अब पहाडको बाटो होइन, यस्तै छ गाइजहरू। डेन्जरस स्प्रिट। हेलो हनी। यस्तो छ यो खोला चाहिँ गाइज, बाटो हो यस्तो छ। ओखलढुङ्गाको बाटो चाहिँ एकदमै हिलो होइन, हिलो न हिलो, अनि यस्तो छ पुरा खिचिम न के छ हाम्रो पेट्रोल पम्पको जाजु कोनि खेल दुख खाने दिनहरू हाम्रो अरू चाहिँ साउने हुन्छ। अन्डा निरे अहिले त यस्तो होइन, जस हुस्सु लागेर यो चिसो बाटो छैन, चिसो बाटो पनि लिपे खोला बजा डिजिटल लिपे खोला पुल। अहिले त बल खतरा आउँछ होला है यहाँ शान्ति।
यो चाहिँ पहेरे खोला अनि यहाँ चाहिँ यो पहेरे जान्छ होइन एकदमै बाटोहरू नि एकदम डेन्जर छ अनि यहाँ चाहिँ जहिले बाटो बन्द हुन्छ अहिले पनि सायद बाटो बन्द भएर खुलेको रहेछ यस्तो भइसकेछ होइन यो चाहिँ ओखलढुङ्गा सदरमुकामदेखि रामपुर बजार मुलुङ गाउँपालिका जाने बाटो हो यो यता यो चाहिँ यता यो के भन्छ साउने कि के भन्छ यता खेतबारीहरू हो यो खेतबारीहरू एकदमै यता धान रोपेछ भर्खरै कतिसम्म चाहिँ हरियाली पनि भनौँ न दिस इज रामपुर बजार गाइज हामी चाहिँ आरामले रामपुर बजारमा आइपुगेको छौँ अनि यो रामपुर बजार होइन यहाँ एमएस होटल रामपुरको रमाइलो हुँदो रहेछ हेलो गाइज अब चाहिँ हाम्रो चाहिँ होइन पैदल यात्रा सुरु भयो होइन अब यहाँबाट चाहिँ हामी पैदल यात्रा जाँदैछौँ अनि हाम्रो बाइक तल राखेको छ अनि त्यसपछि अगाडि हाम्रो दावा छ अनि त्यसपछि हामी जाँदैछौँ अब हाम्रो यात्रा सुरु हुन्छ गाइज आजको हाइकिङ यात्रामा हामी रामपुरदेखि माथिल्लो बाटो हुँदै टक्कसँगले होइन यो रामपुर गाउँ तल हेर्नुहोस् त गाइज यहाँ चाहिँ भुइँ यहाँबाट झरेको रहेछ होइन यहाँबाट अनि त्यसपछि यहाँबाट यस्तो भिर रहेछ यहाँबाट झऱ्यो भने चाहिँ यो चाहिँ रामपुरको कुलाको बाटो बन्छ होइन पहिला हामी हिँडिरहन्थ्यौँ होइन अनि यहाँ चाहिँ यस्तो भिर रहेछ यहाँबाट चाहिँ झऱ्यो भने सायद तल खोलामा पुग्दाखेरि चाहिँ होइन हड्डी पनि भेट्छ कि भेट्दैन होइन तर यस्तो डेन्जर डर लाग्दो भिर छ अनि यस्तो बाटो चाहिँ त्यसपछि हामी चाहिँ यस्तै बाटोबाट हिँडेर यसरी हिँड्दैछौँ अनि त्यसपछि यसरी हिँड्दैछौँ होइन गाइज जिन्दगीमा हिँड्नुपर्छ हाइकिङ गर्नुपर्छ के छ मरिलानु के छ र हाम्रो मम्मीले भने जस्तो के भन्छ मरिजाने जिन्दगीमा मरिजाने जिन्दगीमा के छ र यस्तो तरिकाले यो एकदमै यो चाहिँ रामपुरको खेतमा लाने कुला होला होइन यो चाहिँ रामपुरको खेतमा जाने लोकल चामल खानेहरूलाई थाहा हुन्छ यहाँबाट लाने जस त्यही भएर टक्कसँगले हिँडिरहेको छ एकदमै खुसी भइरहेको छु आज अनि त्यसपछि रेनकोट पनि ओढिरहेको छु पानी पनि हल्का परिरहेको छ हल्का भिजी पनि रहेछ होइन अनि त्यसपछि अलि म त्यो के भन्छ गेटअपमा ध्यान नदिने मान्छे भएर कस्तो पनि देखिरहेको होला होइन त्यसको लागि कमेन्ट गर्नु होला तपाईँले त्यहाँ कस्तो देख्छ मेरो नियमित भ्युअरहरू मेरो दर्शकबिनहरू होइन तपाईँहरूलाई यस्तै छ अब तपाईँहरूलाई यहाँको कुराहरू म देखाउँदै नै लानेछु खोला खुल्सी होइन अनि यहाँको जुन वातावरणहरू छ सब कुराहरूले म तपाईँलाई देखाउनेछु ओके गाइज हेरेर इन्जोय गर्नु होला है त बाबु भनेको अनि दाइले गाडी छोडेछ हेर्नुहोस् त गाइज हामी यस्तो जङ्गलको बाटो यस्तो जरीमा यसरी हिँडिरहेको छौँ टक्कसँगले जुकाहरू पनि हुनसक्छ यता जुकाले तपाईँहरू को कोलाई जुका मनपर्छ जुका मन नपर्ने जुका मन पर्ने दा कमै होला प्रायः मन नपर्ने होला होइन त्यही हो हाम्रो रगत पुस्छ जुकाले सब कुछ अनि यो चाहिँ बनमाराको जङ्गल हो यस्तो जरीबाट यस्तो तरिकाले हिँडिरहेको छौँ अनि यो चाहिँ माथिको चाहिँ यो कुल यो रामपुर यसरी पानी लगेको छ पुरा यस्तो कति खर्च गरेर लग्यो होला
लाना चाहिँ पुरा फलाम लगाएर त्यो माथि पाइप राखेर त्यसरी लानु भएको रहेछ गाइज होइन ए जरी नपरिदेऊ यसरी हाय हाय म पो राम्रो छैन त मेरो बुढी त हाय हाय के कहीँ गोवा गोवा गाई जो चाहिँ तरेको जङ्गल जस्तो छैन त पुरा घनघोर जङ्गल छ क्या यो भित्र घनघोर जङ्गलभित्र हामी दुईजना मात्रै यसरी हिँड्दैछौँ होइन यसरी हिँड्दाखेरि कस्तो फिल भइरहेको छ दावा मलाई मलाई आज एकदम छुट्टै आनन्द आइरहेको छ है लगभग यस्तो जङ्गलमा प्रायः जस्तो कमै हुन्छ नि त म अस्ति सखरे गएको बेला होइन जङ्गलभित्र हराएको नि म यस्तो बाटो हो सर्कट बाटो रहेछ भनेर गएको होइन पछ्याउँदै पछ्याउँदै गएको है लास्टमा उता त्यो जङ्गलभित्र रहेछ क्या जङ्गलभित्र पुग्दा बाटै हरायो भने बाटो नै टुङ्गियो के होइन म माथि ठाडेमा बाइक राखेर गएको के माथि ठाडे निस्किने बेला चाहिँ अनि त्यसरी फेरि फर्केर पहिलेकै बाटोमा आएर अनि त्यसरी फेरि चाहिँ त्यसपछि चाहिँ रोडै रोड हिँडेको नि हामी त्यो हिउँ पर्ने बेला उसमा के भन्छ हिँडेर गएको बेला होइन त्यो सुरुमा हिउँ परेको बेलामा के हो नि के हो यहाँ पनि फुटबल खेल्ने ठाउँ छ क्या हेलो गाइस हामी चाहिँ अहिले चाहिँ पुलमा आइपुगेछौँ तर यो पुलको चाहिँ कस्तो लट्ठै छैन रहेछ क्या अनि त्यही भएर मलाई चाहिँ डर लाग्यो होइन भुइँ खोला तल आमामा यहाँबाट फोन गऱ्यो भने त मेरी आमा मलाई मेरो एकजना साथीले यहाँबाट यस्तो दुलो देख्ने त फोन झर्छ भन्थ्यो होइन डर लाग्छ भन्थ्यो होइन खोला चाहिँ यस्तो रहेछ होइन अनि यस्तो कस्तो डर लागिरहेको छ क्या कस्तो डर लागिरहेको छ यो पक्किङ खोला अनि हाम्रो दादा टकलक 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 अडि हिँडिरहेको छ होइन त्यसपछि म चाहिँ पछि पछि यसरी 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 हिँडिरहेको छ होइन टक टक भुइँ चिप्लियो भने चिप्लिँदो रहेछ त यार बाटो त कस्तो खत्तम रहेछ त यार मेरो आमा अनि यो चाहिँ खेतबारी हामी खेतको आली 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 जाँदैछौँ जुक्काले खाएछ त्यसै जुक्का टिप्दैछ के गर्नु त जङ्गलको बाटो हिँड्नु परेछ जुक्का त अलिअलि लागिहाल्छ नि होइन त्यही हो त्यही हो पहाड चढ्दा लेक लाग्छ तरै घरमी धेरै जे गरे नि तिमी त धान गोड्छ नि धान रोपेपछि अलिअलि सामो हुन्छ भन्थ्यो धानभित्र के अलिअलि सामो हुन्छ अरे क्या सामो भनेर यो भित्र धान जस्तै देखिने तर अर्को झार हुन्छ के त्यस्तै होइन अब अच्छी भने हेर्नु सुँगुरको खाना नहुनेहरूलाई यता सुँगुरको खाना यस्तो देखिरहेछ तर मलाई त मन पर्दैन सिस्नो मनपर्छ आफूलाई है सिस्नो च्याक्ला सिस्नो मैले च्याक्ला र सिस्नो जन्म है मैसँग चाहिँ भुटेको मकै चाहिँ मलाई नि मनपर्छ तर सिस्नु चाहिँ सिस्नु त आई डोन्ट लाइक दुध र च्याक्लाको बात चाहिँ मनपर्छ
ओहो दिदी दिदी उम्रिनु भएको के यो पानी बोक्नु भएको ए ल ठिक छ तिन पानी यहाँबाट चाहिँ यसरी हाम्रो दिदीहरू चाहिँ तल रामपुर बजारमा यसरी लानुहुन्छ बहिनी पानी त टाढा पो लानु पर्दो रहेछ त अल्जामी खोलामा तर्दैछ हो गाईजहरू यो चाहिँ एकपल्ट यसै गरी सागर सोनाम म चाहिँ हामी तिनजना हिँडिरहेको थियौँ यस्तै पानी पानी यस्तै परिरहेको थियो होइन यसै गरी भिजेर लुत्री भएर मेरो उसमा मेरो ब्लगमा छ त्यो पनि पुरा भिजेर गाइज एकदम कुरो लागिरहेको छ अघि पानी परेर पानीले पनि भिजेको थियो हल्का तर होइन यो चाहिँ रङ्गदीपको यो गाउँ हो यो एउटा वडा हो तर गाउँ चाहिँ छ तर कस्तो बिरालो बिरालोमा रहेछ के त्यही भएर धेरै घुम्नु पर्दैछ यस्तो घुमेर यस्तो यस्तो आमामामा म फर्स्ट टाइम हिँडेर आएको या आमामा म त यस्तो भयो कि गाइज यस्तो भयो होइन कुरा नगरौँ हेट दस पुटुल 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 हिँडिरहेछ अहिले चाहिँ हामी यता रङ्गदीपमा छौँ अनि रङ्गदीप आइपुगेको छौँ पार्लरमा होइन त यस्तो पानी परिरहेछ कसमा कस्तो तरिकाले पानी जरी परिरहेछ कि हिँड्दा हामी आउनु पनि जरीमै हिँडेर आयौँ अहिले पनि हिँडेर आइरहेछौँ त्यस्तो छ गाई त्यस्तै छ गाई त्यस्तै छ त्यस्तै हो गाई हेर्नुहोस् गाइज यो चाहिँ रङ्गदीपको बाटोको रोड होइन पुरा यस्तो भएको छ यस्तो भएसम्म कसरी गाडी चलाउने होइन गाडी चल्ने त चान्सेसै छैन होइन यहाँ त अनि त्यसपछि यस्तो छ पुरासँगले होइन ओ खोला बढेछ र माथितिर छाङ्गा पनि छ अनि दावा हिँडिरहेको छ लखर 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 यस्तै नै छ गाइज हामी चाहिँ रङ्गदीपमा यसो भ्रमण भनौँ न होइन टुर गरेर हामी चाहिँ डुल्दैछौँ गाइज यतातिर ओ माई गड रात पऱ्यो हो गाइज यता त रात परेछ रात पऱ्यो हो रात पऱ्यो साँझको बेला रमाइलो मेला घुम्न गएको बेला यहाँनिर छाँगा छ हौ गाइज छाँगामा आइपुग्यो गाइज हामी सेब्लीको छोरी झर्ना रे होइन सानो छ झर्ना के भयो तिमी छाँगातिर हो अझ पानीले भिजेर फेरि भिज्न मन लाग्यो है उही त्यहाँ चाहिँ छिर्नु नि केवल तिमी नै मेरो प्रेरणा तिमी पनि मलाई कुनामा जानु न के फोटो ए भिडियो ल के हो बासिन्छ के हो हेर यहाँ त अबु आमा खुट्टा दे हो त्यही त बबाल छ होइन अगर तुम मिल जाओ
जमाना छोड़ देंगे हम, अगर तुम मिल जाओ जमाना छोड़ देंगे हम। यो झरना को विशेषता है ना, अस्ति तो सानो थियो अनि अहिले चाहिँ एकदमै ठुलो भएको रहेछ। यो धेरै झरी परिरहेकोले होला होइन। अनि यहाँबाट थोरै उता गयो भने चाहिँ सेफली झर्ना छ, त्यही आधी घन्टा जति हिँड्नुपर्छ होला। त्यहाँ पुग्यो भने सेफली झर्ना छ, अनि यहाँ चाहिँ त्यही सेफली झर्नाको सानो होइन छोरी झर्ना भनौँ न यहाँ रहेछ क्या। अनि त्यही भएर आज घुम्दै जाँदाखेरि यदि सेफली झर्नाको ब्लग हेर्न मन लाग्यो भने तपाईँहरूलाई मेरो युट्युब च्यानलमा गएर भिडियो हेर्नुहोस्, त्यहाँ पनि छ है। ओके गाइज, फोटो सेसनमा छ हाम्रो गाइजहरू। हजुर हजुर दिदी हजुर, तपाईँ कहाँ हुनुहुन्छ? दिनभरि हिँडेको हिँडे नै छ होइन, त्यस्तै हो गाइस। गाइस यो चाहिँ होइन यहाँको यो खेत हो, यो चाहिँ रङ्गादीपको तल फेदको एकदमै कस्तो राम्रो देखिरहेको छ क्या यो खेत चाहिँ होइन, एकदम बबाल छ नि त। वाह यार, अनि चाहिँ पानी सकेर पनि मतलब पानी परिसकेर पनि रहेर पनि अनि त्यसपछि फेरि रोकेपछिको मौसम होला। थर्ड बाटो चाहिँ कस्तो हौ, कस्तो डेन्जर हो बाटो चाहिँ? आम्बो यार, ओके हो कोदो फुल्यौ बारीमा लरीलाई धनको बालाजु खेतैमा। यस यस राइट। ल गाइज हामी चाहिँ पुलको छेउमा आइपुग्यौँ, खोलाबाट होइन यसरी झर्दै झर्दै आजको हाम्रो पैदल यात्रालाई सक्सेस बनाउने हिसाबमा। ओ माई गड, पहिरो पनि खस्यो छ नि त यहाँनिर त, आमामामा हो लु गाँठे यहाँ यस्तो पहिरो पनि खसेछ। त्यसपछि यहाँ अगाडि यसरी जाँदै पनि छौँ। चुलबुले बानी तिम्रो नसालु यात्रा घर बनायो मलाई हो खोला हो। गाइज यो खोला चाहिँ यस्तो छ, ल जाम जाम। अनि यस्तो पुलबाट यसरी तरेर जानु परेछ।